विद्यार्थी भाइ बहिनीहरू, आजको यस भर्चुअल कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत विस्थापन पाठ लिएर उपस्थित भइसकेका छौं। यसमा विस्थापन के हो, कुनै पनि वस्तु वा ज्यामितीय आकृति कसरी विस्थापन हुन्छ, विस्थापन हुनका लागि के अवस्थाहरू हुनुपर्छ, विस्थापनका तथ्यहरू के हुन् र कुनै पनि ज्यामितीय आकृतिलाई ग्राफ पेपरमा कसरी स्थानान्तरण गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौं। तपाईहरु तयार हुनुहुन्छ नि? हो, शाबास। ल त्यसो भए किताब, कापी, कलम लिएर टिभी स्क्रिनको नजिकै बस्नुस् है। ल यो स्क्रिनमा हेर्नुस् त, यहाँ के देखिएको छ? यसमा सही भन्नुभयो, दुईवटा किताबहरू देखिएका छन्। तर यसमा यो पहिलो ए भनेको पहिलो स्थानमा भएको किताबलाई हामीले एरोले देखाएको साइडतिर सारेका छौं र बी स्थानमा पुर्याएका छौं। यसो गर्दा यो पहिलो स्थानमा भएको बुक र दोस्रो स्थानमा भएको बुकको आकार, प्रकार र अवस्थामा के देखिएको छ त? भन्नुस् त। हो, सही भन्नुभयो। यिनीहरूमा केही पनि परिवर्तन देखिएको छैन। तर यिनीहरूको स्थानमा त परिवर्तन देखिएको छ नि, होइन र? हो, यसरी कुनै पनि वस्तुलाई निश्चित दिशा र तोकिएको परिमाणमा अगाडि सार्नुलाई स्थानान्तरण भनिन्छ। हामीले अघिल्लो कक्षामा पनि पढिसक्यौं, होइन त? सम्झनु भयो? शाबास। ल आज त्यही स्थानान्तरणको प्रकारहरूमध्ये एउटा प्रकार हामी विस्थापन पढ्न गइरहेका छौं। यसमा हामीले अहिले भर्खर कुरा गरिसक्यौं, यो ए स्थानको बुकलाई बी स्थानमा सारिएको छ। हामीले सार्दा पनि यसलाई निश्चित दिशा कता सार्ने भनेका छौं, दायाँतिर सारेका छौं र एरोले देखाएको जति भाग हामीले सारेका छौं, अर्थात् निश्चित परिणाम पनि छ। त्यसैले यो पनि विस्थापनको एउटा उदाहरण हो। ल अब यो अर्को चित्र हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू। यहाँ एकजना मानिसले आफ्नो भुइँमा ओछ्याएको गलैँचालाई तानिरहेका छन्। यदि उनले यो गलैँचालाई आफूतिर 200 मिटर ताने भने उनको यो गलैँचाको विपरीततिरको टुप्पो, यो दुईटा टुप्पो उनीतिर सर्छ कि सर्दैन होला? अनुमान गर्नुहोस् त। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ। हामीले कुनै पनि वस्तुलाई आफूतिर तान्यौं भने त्यो वस्तुको अर्को छेउ पनि त्यति नै दिशामा र निश्चित दूरीमा आफूतिर सर्दछ। यसरी कुनै पनि वस्तु वा आकृतिलाई निश्चित दिशा र दूरीमा सार्नुलाई विस्थापन भनिन्छ। ल यसमा हेर्नुस् त के देखिरहनु भएको छ? यहाँ एउटा टायर हामीले गुडाएका छौं। टायर आफ्नै गतिमा गुडिरहेको छ। टायर गुडिरहँदा पनि यसको प्रकार, अवस्था, आकार सबै एउटै देखिएका छन्, होइन त? हो, तर हरेक चोटि टायर गुड्दाखेरि यसको स्थितिमा भने के छ? परिवर्तन आइरहेको छ। त्यसैले यसलाई पनि हामी विस्थापनको उदाहरणको रूपमा लिन सक्छौं। ल हेर्नुस् त, यहाँ यो चित्रमा के देख्नुभयो? एउटा सानो भाइले आफूभन्दा पनि सानी बहिनीलाई ट्रलीमा राखेर गुडाउँदैछन्। ट्रली भनेको झलुङ्गो जस्तै हो। यसमा उनले जति अगाडि बढाएका छन्, हेर्नुस् त, यो अगाडिको पाङ्ग्रा जति अगाडि बढेको छ, पछाडिको पाङ्ग्रा पनि त्यही गतिमा त्यति नै दूरीमा अघि बढेको छ। त्यसरी नै यो पछि सरेको पनि देखिएको छ नि। पछि सर्दा पनि पछाडिको पाङ्ग्रा जति दूरीमा पछाडि सरेको छ, अगाडिको पाङ्ग्रा पनि त्यति नै दूरीमा पछाडि सरेको देखिन्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? हो, शाबास। यहाँ हामीले हेर्नुस् त के देखिरहेका छौं? एउटा केटीले
साइकल चलाइरहेकी छिन्। उनीले स्थान एबाट साइकल चलाएर स्थान बीमा पुगेकी छन्। हामीले उनको साइकलको उनीमा कुनै पनि परिवर्तन देखेका छैनौँ, मात्र स्थानमा परिवर्तन देखेका छौँ। तर हेर्नुहोस् त, स्थान एमा हुँदाखेरिको उनको साइकलको अगाडिको पाङ्ग्रादेखि स्थान बीमा पुग्दाखेरिको अगाडिको पाङ्ग्रासम्मको दूरी 15 मिटर छ भने ल विद्यार्थी भाइ बहिनीहरू सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् र तपाईँहरूले भन्नुपर्ने छ त्यो यदि अगाडिको यो पाङ्ग्राहरूको दूरी 15 मिटर छ भने पछाडिको पाङ्ग्राहरूको दूरी कति हुन्छ होला? यिनीहरू बराबर हुन्छन् कि हुँदैनन् होला? पक्कै पनि सही भन्नुभयो। यो पछाडिको दुईटा पाङ्ग्रा बीचको दूरी पनि बराबर छ र यो कुन दिशामा सरेको छ हेर्नुहोस् त, दायाँतर्फ गएको छ। यसरी समतल सतहमा रहेका वस्तु वा ज्यामितीय आकृतिका हरेक बिन्दुहरू उत्तिकै दूरी र उही दिशामा स्थानान्तरण हुनुलाई नै विस्थापन भनिन्छ। बुझ्नुभयो त? हो, शाबास। ल त्यसो भए विस्थापन हुनको लागि चाहिँ के आवश्यकता पर्दछ त? तपाईहरूले बुझिसक्नुभयो होला, भन्नुहोस् त। ल त्यसो भए म तपाईहरूलाई एउटा प्रश्न सोध्छु है त। ल हेर्नुहोस् त, यहाँ यो एउटा स्थान छ, यो ए हो, यहाँ अर्को स्थान छ, यो बी हो, यो स्थान सी हो, यो स्थान डी हो अनि यो स्थान ई हो। प्रत्येकको दूरी 2 किलोमिटर छ। 2 किलोमिटर। यदि कुनै एउटा मानिस स्थान एबाट 2 किलोमिटरको दूरीमा गएछ, ल भन्नुहोस् त ऊ कुन स्थानमा पुग्यो होला? के भन्नुभयो रे? भन्नुहोस् त फेरि। स्थान बीमा। किन ऊ स्थान सीमा पुग्न सक्दैन र? ल हेर्नुहोस् है, ल अर्को भाइले भन्दै हुनुहुन्छ कुन स्थानमा रे? डीमा हो। ल हेर्नुहोस् त, कुनै एउटा व्यक्ति एबाट 2 किलोमिटर सर्यो, उनी 2 किलोमिटर हिँडेर कुन स्थानमा पुगे? हामीलाई त दिशा नै थाहा छैन। उनी दायाँ गए कि बायाँ गए कि माथि गए कि तल गए, हामीलाई त्यो नै थाहा छैन भने त हामी उनी कुन दिशामा पुगे भनेर भन्न सक्छौँ त? सक्दैनौँ। त्यसैले विस्थापनका लागि जहिले पनि निश्चित दूरी अर्थात् परिमाण र दिशा आवश्यक हुन्छ। बुझ्नुभयो त? यदि मैले तपाईहरूलाई यो व्यक्ति एबाट 2 किलोमिटर दायाँतर्फ गएका छन् भनेको भए तपाईहरूले के जवाफ दिनुहुन्थ्यो? भन्नुहोस् त। गुड, सही भन्नुभयो। बी स्थानमा पुग्थे। यदि उनी 2 किलोमिटर दूरीमा नै माथितिर गएको भए कहाँ पुग्थे रे? गुड, उनी सीमा पुग्थे। अनि एबाट नै 2 किलोमिटर उनी बायाँतिर गएको भए कहाँ पुग्थे? डीमा पुग्थे। अनि एबाट उनी तलतिर 2 किलोमिटर गएको भए कहाँ पुग्थे? ईमा पुग्थे। यसरी विस्थापन हुनको लागि जहिले पनि परिमाण र दिशाको आवश्यकता हुन्छ। बुझ्नुभयो त? हो। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले विस्थापन के हो अनि विस्थापन हुनका लागि के आवश्यकता हुन्छ भन्ने बारेमा त छलफल गरिहाल्यौँ, होइन त? ल अब भने हामी एउटा किताबलाई, जुन अघि नै हामीले स्क्रिनमा पनि हेरेका थियौँ नि, स्थान एबाट सारेर स्थान बीमा पुर्याउँदा के परिवर्तन हुन्छ त्यसलाई हामी यहाँ गरेर हेरौँ है त। ल अब यता हेर्नुहोस् त, मैले यहाँ किताबलाई एउटा ग्राफ पेपरमाथि राखेको छु र यसलाई ट्रेसिङ गरेको छु। र मैले नाम पनि दिएँ ए बी सी र डी। अब म यही किताबलाई नै सिधा केही दूरीमा यता सार्नेछु र यसलाई पनि ट्रेसिङ गर्नेछु।
यसलाई मैले नामाकरण गरेँ ए ड्यास बी ड्यास सी ड्यास अनि डी ड्यास। ल अब हेर्नुस् त यसमा के देख्नुभयो, एउटा ए बी सी डी र अर्को ए ड्यास बी ड्यास सी ड्यास डी ड्यास, दुईवटा आकृतिहरू बनेका छन्। यी आकृतिहरू के हुन् त हजुरहरू अनुमान गर्दै गर्नुस् है त। यहाँ हामीले देखिएका आकृतिहरू के रहेछन् त अनुमान गर्नुभयो? हो, तपाईहरुले सही अनुमान गर्नुभयो। दुवै आकृतिहरू आयत हुन्। यहाँ आयत ए बी सी डी र आयत ए ड्यास बी ड्यास सी ड्यास डी ड्यास बराबर छन् कि छैनन् त भन्नुहोस् त। हो, यिनीहरू बराबर छन्। किन? हामीले एउटै किताबले ओगटेको क्षेत्रफल हो नि यो। हेर्नुस् त, एउटै किताबले ओगटेको क्षेत्रफल भएपछि यिनीहरू के छन्? बराबर छन्। त्यसैले हामी यो वस्तुको आकृति र विस्थापन गरेपछि आएको प्रतिबिम्ब दुवै अनुरूप हुन्छन् भन्न सक्छौं। ल अब त्यसो भए ए देखि ए ड्याससम्म कति दूरी छ त त्यो नापेर हेरौँ है त। हामीले यो ग्राफ पेपरमा लिएका छौं, त्यसैले नाप्दाखेरि हामी यसको प्रत्येक कोठाहरू गन्ने छौं। ल हजुरहरू पनि म सँगसँगै गर्नुस् है। ए बाट हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 10 11 12। ए देखि ए ड्याससम्म कति रहेछ? 12 एकाइ। ल त्यसो भए बी देखि बी ड्यास चाहिँ के छ त त्यो पनि गनेर हेरौँ न। 1 2 3 4 5 6 7 8 9 10 11 12। बी देखि बी ड्याससम्म पनि 12 एकाइ नै रहेछ। त्यसो भए सी को चाहिँ के छ त? 1 2 3 4 5 6 7 8 9 10 11 12। सी बाट सी ड्याससम्म पनि 12 एकाइ नै रहेछ। अनि डी बाट हेरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12। डी देखि डी ड्याससम्म पनि 12 एकाइ नै रहेछ। यसको अर्थ ए भन्ने बिन्दुलाई 12 एकाइमा सारिएको रहेछ र यसको प्रतिबिम्ब के आएको रहेछ? ए ड्यास। त्यसरी नै बी लाई पनि, बी पनि कति एकाइ सारिएको रहेछ? 12 एकाइ। अनि डी लाई पनि कति सारिएको रहेछ? 12 एकाइ। ए र डी दुईटालाई 12 12 एकाइ सार्दाखेरि बी र सी पनि के रहेछ? 12 एकाइ नै सर्दो रहेछ। बुझ्नुभयो त? हो। ल त्यसो भए मैले यो अब यो कति युनिटमा सारिएको छ भनेर हामी प्रत्येकचोटि यहाँ गनेर हेरिरहन त हामीलाई गाह्रो हुन्छ नि, होइन त? त्यसैले म यहाँ एउटा रेखा खिच्दैछु। पहिला मैले एउटा बिन्दु लिएँ, यो बिन्दुको नाम पी छ। यहाँबाट हेर्नुस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12। मैले 12 मा गएर अर्को एउटा बिन्दु लिएँ, क्युब। किन? हामीले प्रत्येक बिन्दुलाई 12 एकाइमा सारेका छौं नि, त्यसैले 12 एकाइ लिएको। अब म पी र क्यू लाई रुलर राखेर जोड्दैछु। हेर्नुस् त, हाम्रो चित्र पी बाट क्यू तिर गएको छ कि क्यू बाट पी तिर आएको छ? हामीले एबीसीडी हाम्रो वस्तु हो र ए ड्यास बी ड्यास सी ड्यास डी ड्यास भनेको हाम्रो आकृतिको के हो? प्रतिबिम्ब हो विस्थापन पछि। त्यसैले यो हाम्रो दायाँतिर गएको छ, मैले एरोले देखाएँ। यदि अब यो पीक्यू कति छ? 12 एकाइ। कतातिर गएको छ? दायाँतिर। यसरी परिमाण र दिशा दुवै भएको रेखालाई हामी विस्थापन भेक्टर भन्छौं। अब हामीलाई यो एबीसीडी लाई कति उता सारिएको छ भन्दा हामी के भन्छौं? 12 एकाइ दायाँतर्फ सारिएको छ। 12 एकाइ दायाँतर्फ भनेको यो रेखाले संकेत गरिरहेको छ र यसलाई नै हामी विस्थापन भेक्टर भन्छौं। जहिले पनि विस्थापन गर्नको लागि विस्थापन भेक्टर थाहा हुनुपर्छ। अर्थात् विस्थापन भेक्टर भनेको परिमाण र दिशा दुवै थाहा हुनुपर्छ भनेको हो। बुझ्नुभयो त?
ल विद्यार्थी भाइ बहिनीहरू, हामीले विस्थापन के हो, विस्थापन हुन के चाहिन्छ, अनि विस्थापन कसरी हुँदो रहेछ भनेर पनि हेर्यौ नि है। ल त्यसो भए अब यही चित्रका आधारमा विस्थापनका तथ्यहरू चाहिँ के हुन् त एकछिन सोच्नुहोस् त। हामीले धेरै कुरा छलफल गरिसकेका छौँ, तथ्य त तपाईँ हामीले छलफलबाटै निकाल्ने हो नि। ल सम्झनुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले सम्झँदै हुनुहुन्छ नि है। तपाईहरूले सम्झनु भएको, सोच्नु भएको कुरासँग यी कुराहरू मिल्यो कि मिलेन हेरौँ है त। विस्थापनका तथ्यहरू: समतल सतहमा रहेका ज्यामितीय आकृतिलाई विस्थापन गर्दा सो आकृतिका हरेक बिन्दुहरू उत्तिकै दूरी र उही दिशामा स्थानान्तरण हुन्छन्। एकपटक सम्झनुहोस् त, अघि एबाट ए ड्यास कति थियो रे? 12 एकाइ। अनि बीबाट बी ड्यास पनि कति थियो त? 12 एकाइ। हामीले त ए र डी को साइडबाट किताबलाई सारेका थियौँ नि 12 एकाइ। त्यसरी सार्दाखेरि सी र बी र सी पनि के भएको थियो? 12 एकाइ नै सरेको थियो। त्यही कुरा यहाँ लेखिएको हो। ल विस्थापनका आकृति र प्रतिबिम्ब अनुरूप हुन्छन्। हामीले अघि भर्खर के देखेका थियौँ? एबीसीडी आयत र ए ड्यास बी ड्यास सी ड्यास डी ड्यास आयत दुईटै के थिए? क्षेत्रफल बराबर थिए। त्यसैले तिनीहरू के पनि हुन्? अनुरूप त्रिभुज पनि हुन्, अनुरूप चित्र पनि हुन्, आकृति पनि हुन्। बुझ्नुभयो त? ल अब कुनै पनि बिन्दु र त्यसको विस्थापन पछिको बिन्दु जोड्ने रेखा विस्थापन भेक्टरसँग समानान्तर हुन्छन्। मैले अन्तमा अघिकोमा तल पिकी एउटा लाइन बनाएको थिएँ नि, त्यो पनि कति थियो? 12 एकाइ। ए देखि ए ड्याससम्म पनि कति थियो? 12 एकाइ। अनि बी देखि बी ड्याससम्म पनि कति थियो? 12 एकाइ। अनि सी देखि सी ड्याससम्म पनि 12 एकाइ। डी देखि डी ड्याससम्म पनि 12 एकाइ। ती सबै एक आपसमा के थिए? समानान्तर थिए। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? अहिले हामीले विस्थापनका तथ्यहरू के रहेछन् भन्ने बारेमा छलफल गरिहाल्यौँ। बुझ्नुभयो त? स्याबास। ल त्यसो भए अब हामी कुनै एउटा ज्यामितीय आकृतिलाई ग्राफ पेपरमा राखेर विस्थापन गरेर हेरौँ है त कसरी विस्थापन गर्न सकिँदो रहेछ। मैले यहाँ एउटा ग्राफ पेपर राखेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि ग्राफ कपी लिएर मैले जे गर्छु त्यही सँगसँगै गर्नुहोस् है। यहाँ मैले एउटा ज्यामितीय आकृति लिन्छु, जे लिँदा पनि हुन्छ। म 3वटा बिन्दुहरू बनाउन गइरहेको छु। यसलाई ए भनौँ, यसलाई बी र यसलाई सी। मैले 3वटा नामहरू पनि दिएँ। यसलाई जोडेर हेरौँ न त के बन्दो रहेछ। के को चित्र बन्यो भन्नुहोस् त? स्याबास, यो त्रिभुज बन्यो। अब हामी यो त्रिभुजलाई विस्थापन गर्दैछौँ। कस्तो राम्रो प्रश्न गर्नुभएको। कसरी विस्थापन गर्नु? हामीलाई त यसको दिशा पनि थाहा छैन अनि हामीलाई त यसको परिमाण पनि थाहा छैन। भेरी गुड। ल बुझिहाल्नु भयो नि है तपाईहरुले। कुनै पनि चित्र अथवा वस्तुलाई विस्थापन गर्नको लागि हामीलाई पहिला परिमाण र दिशाको आवश्यकता हुन्छ। त्यसैले मैले यहाँ एउटा विस्थापन भेक्टर बनाउँदै छु। यसलाई मैले पी र यो बिन्दुलाई मैले क्यू नामाकरण गरे। पी देखि क्यू तिर हामी आकृतिलाई विस्थापन गर्दैछौँ। पी क्यू कति परिमाण होला त? गर्नुस् त। कस्तो राम्रो भन्नुभयो। अघि नै पो पी क्यू सिधा रेखामा थियो म्याम, हामीले कोठा गन्यौं, अहिले त यो छड्के छ, कसरी गर्ने भन्नुभएको। कस्तो राम्रो प्रश्न हो। यस्तो भयो भने नि हामीले के गर्छौं भने हामी पी देखि क्यूमा पुग्दैछौँ। सोच्नुस् त, यो भन्दा अगाडिको पाठमा नै
तपाईहरुले ग्राफ पेपरमा कुनै पनि बिन्दुलाई कसरी प्लट गरिन्छ भनेर त जानिसक्नु भएको छ नि, हैन र? हो, हामीले जहिले पनि बिन्दुहरू प्लट गर्दा तेर्सो रेखा अर्थात् एक्स अक्षबाट सुरु गर्छौं र त्यसपछि ठाडो रेखा अर्थात् वाई अक्षमा जान्छौं। त्यसो भए पी बाट हामी हेर्नुस्, पी बाट क्यू भनेको दायाँतिर छ कि बायाँतिर छ? गुड, दायाँतिर छ। कति एकाइ दायाँतिर रहेछ गनौ है त। 1 2 3 4 5 6 6 एकाइ बायाँ पुगेपछि 1 2 3 6 3 6 एकाइ दायाँ गएर 3 एकाइ माथि जाँदाखेरि पी बाट क्यू मा पुगिएको रहेछ। यही नै विस्थापन भेक्टर हो। अर्थात् हामीले अब परिमाण र दिशा दुईटै भेटिसक्यौं। यहाँ कहाँ जाने भन्दा हामी यो त्रिभुज एबीसी को प्रत्येक शीर्षबिन्दुलाई 6 एकाइ दायाँ गएर 3 एकाइ माथि लानेछौं। ल अब ए बाट गर्नुस् त 1 2 3 4 5 6 यहाँबाट कहाँ जाने? 3 एकाइ माथि 1 2 3 यो बिन्दु ए ड्यास हो। अनि एउटा कुरा सम्झनुस् है, हामीले तेर्सो रेखामा जाँदाखेरि दायाँतिर गयौं भने प्लस हुन्छ, बायाँतिर गयौं भने माइनस हुन्छ। अनि ठाडो रेखामा चाहिँ माथितिर गयौं भने प्लस हुन्छ र तलतिर गयौं भने माइनस हुन्छ। हामीसँग त अहिले 6 र 3 छ नि, दुवै प्लस प्लस छ। त्यसो भएपछि हामी के गर्छौं? हरेक बिन्दुबाट हामी के गर्छौं? शीर्ष बिन्दुबाट 6 एकाइ जाने दायाँतर्फ र प्लस 3 भएकोले त्यहीबाट माथि 3 एकाइ जान्छौं। अब बी बाट पनि गणना गरौँ न त। 1 2 3 4 5 6 यहाँबाट हामी कति माथि जाने रे भन्नुस् त विद्यार्थी भाइ बहिनीहरू? गुड, 1 2 3 यो बिन्दु के हो? बी ड्यास हो। अब हामी सी बाट एउटा शीर्ष बिन्दु त बाँकी नै छ, त्यसलाई पनि हामीले विस्थापन गर्नु छ। ल सी बाट पनि गनौ है त। 1 2 3 4 5 6 1 2 3 यो बिन्दु के हो? सी ड्यास हो। ड्यास भनेको ए चाहिँ हाम्रो वस्तुको शीर्षबिन्दु, हामीले विस्थापन पछिको प्राप्त गरेको प्रतिबिम्ब चाहिँ ए ड्यास। त्यसरी नै बी हाम्रो वस्तुको शीर्षबिन्दु र बी ड्यास प्रतिबिम्ब, अनि सी हाम्रो वस्तुको शीर्षबिन्दु र यसको प्रतिबिम्ब चाहिँ सी ड्यास हो। अब हामी ए ड्यास, बी ड्यास र सी ड्यासलाई जोड्ने छौं। मैले ए ड्यास बी ड्यास, बी ड्यास सी ड्यास र सी ड्यास ए ड्यासलाई जोडिसकेको छु। ल हेर्नुस् त, एबीसी के हो? एबीसी वस्तु हो। यो वस्तुका हरेक शीर्षबिन्दुहरूलाई हामीले कतातिर विस्थापन गर्यौं? 6 एकाइ दायाँ र 3 एकाइ माथितिर विस्थापन गर्दाखेरि प्राप्त भएको प्रतिबिम्ब त्रिभुज ए ड्यास बी ड्यास सी ड्यास हो। अब हामीले प्रत्येक शीर्षबिन्दुहरू ए र ए को प्रतिबिम्ब, बी र बी को प्रतिबिम्ब अनि सी र सी को प्रतिबिम्बलाई जोड्ने छौं। विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले नि बनाइरहनु भएको छ नि। ल अब भने हामी ए र ए ड्यास, बी र बी ड्यास अनि सी र सी ड्यासलाई जोडौं है त। हामीले ए बाट ए ड्यास जोड्यौं, त्यसैले यसलाई कता जोडेको भनेर एरोले पनि देखाउनु पर्छ। बी बाट बी ड्यास जोड्यौं अनि सी बाट सी ड्यास जोड्यौं। यो चाहिँ त्रिभुज हाम्रो के हो? प्रतिबिम्ब हो। यो एबीसी त्रिभुज के हो? वस्तु हो। यसलाई हामीले कति सार्यौं? 6 एकाइ दायाँ र 3 एकाइ माथि। त्यसपछि प्राप्त प्रतिबिम्ब के हो? ए ड्यास बी ड्यास सी ड्यास हो। यसका पनि ए देखि ए ड्यास जति छ, बी देखि बी ड्यास पनि त्यति नै दूरीमा छ र सी देखि सी ड्यास पनि त्यति नै दूरीमा छ अनि परिमाण पनि सेम छ। त्यसैले यसलाई हामीले विस्थापन गरिरहेका छौं है त। ल
अब भने विद्यार्थी भाइ बहिनीहरू, यदि हामीलाई कुनै ज्यामितीय आकृति ग्राफ पेपरमा नदिइकन बाहिर सादा पेपरमा छ भने कसरी विस्थापन गर्छौँ त, त्यो कुरा हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त, म दुईवटा बिन्दुहरू लिँदैछु। यो हाम्रो साझा यो बिन्दु ए र यो बिन्दु बी हो। अब म ए र बी लाई जोड्दछु। यो हाम्रो वस्तु हो। अघि नै हामीले त्रिभुज लिएका थियौँ तीनवटा शीर्षबिन्दुहरूबाट। अहिले हामीले रेखा लिएका छौँ, यसमा दुईटा मात्रै शीर्षबिन्दुहरू छन्। यसलाई हामी विस्थापन गर्दैछौँ। हामीले त थाहा पाइसकेका छौँ विस्थापन गर्नको लागि के चाहिन्छ रे, भन्नुहोस् त। गुड। विस्थापन गर्नको लागि हामीलाई विस्थापन कता गर्ने र कतिमा गर्ने दुईटा चिज चाहिन्छ। कता भनेको के, दिशा, र कतिमा भनेको के, दूरी अथवा परिमाण। दुवै चिज चाहियो नि। यहाँ त केही पनि छैन, यतिकै त हामी यसलाई विस्थापन गर्न सक्दैनौँ। त्यसैले हेर्नुहोस् है, विस्थापन भेक्टर मैले यहाँ एउटा लिँदैछु। हामी विस्थापन भेक्टर छ भने त्यसलाई जहिले पनि स्मल अङ्ग्रेजी लेटरले जनाउँदछौँ र त्यसको माथि बार पनि दिन्छौँ, एरो पनि दिन्छौँ है। यहाँ स्मल ए एरो भनेको ए भेक्टर भनेको अथवा विस्थापन भेक्टर भनेको। ल अझै पनि त कसरी गर्ने, ल भन्नुहोस् त, यसलाई कसरी चाहिँ विस्थापन गर्ने होला। अलमल हुनुभयो है, किनकि यहाँ त केही लेखेकै छैन। अघि नै त हामीले ग्राफमा थियो, कोठा गनेका थियौँ, यहाँ त त्यो पनि छैन। हेर्नुहोस् त, हामीले अब एबी रेखालाई विस्थापन गर्दैछौँ। यसमा विस्थापन भेक्टर ए छ। एले हामीलाई कता जाने भनेर त देखाइहाल्यो, तर कति एकाइमा जाने भनेर के देखायो त छैन। अनि ग्राफ पेपर भएको भए पनि हामी त्यहाँका एकाइहरू गणना गर्थ्यौँ, यहाँ त त्यो पनि छैन। यस्तो अवस्थामा के गर्ने, हामी रुलर लिएर रुलरबाट यसको दूरी लम्बाइ कति छ नाप्नेछौँ। हेर्नुहोस् त, यो 16 सेन्टिमिटर रहेछ। अब 16 सेन्टिमिटर भएपछि हामीले प्रत्येक बिन्दु ए र बी दुवैलाई 16 सेन्टिमिटर दायाँतर्फ लैजानेछौँ र हामी यहाँबाट 90 डिग्री अथवा यहीबाट हेर्नुहोस् त 16 एकाइसम्म लानेछौँ। यो 16 एकाइ दायाँतर्फ गयो र यो बिन्दुलाई हामी के भन्छौँ, ए ड्यास। अब यसरी नै फेरि हामी रुलरलाई बीमा अवस्थित गरौँ र सेट स्क्वायरलाई पनि त्यही बिन्दुमा राखेर यहाँबाट 16 एकाइ दायाँतर्फ जाऊ। यो बिन्दु बी ड्यास हो। कतातिर गएको छ, दायाँतिर। अब हामी ए ड्यास र बी ड्यासलाई जोडौँ। ल हेर्नुहोस्, ए वस्तु, यसको प्रतिबिम्ब विस्थापन पछिको प्रतिबिम्ब ए ड्यास, बी वस्तु अनि यसको विस्थापन पछिको प्रतिबिम्ब चाहिँ बी ड्यास। दुवै कतातिर गएका छन्, दायाँतर्फ गएका छन्। यदि रुलर हामीलाई ग्राफ पेपरमा छैन भने चाहिँ हामी दिएको भेक्टरको नाप रुलरबाट नाप्नेछौँ र कुन दिशामा बनाउनुहोस् भनेको छ त्यही दिशापट्टि त्यति नै लम्बाइ राखेर 90 डिग्रीको कोण बनाउनेछौँ। किन 90? हामीले ए ड्यास र बी ड्यास दुवै योसँग के हुन्छ, समानान्तर चाहिन्छ। यदि 90 डिग्रीमा भयो भने यी रेखाहरू आपसमा समानान्तर हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले कुनै पनि ज्यामितीय आकृतिलाई ग्राफ पेपरबाट कसरी विस्थापन गर्न सकिन्छ र ग्राफ पेपर नदिइकन साझा पेपरमा भयो भने त्यसलाई कसरी विस्थापन गर्न सकिन्छ भन्ने बारेमा हेरिसकेका छौँ। अब भने हामी
यसैलाई जियोजेब्राबाट पनि हेरौँ न त है कस्तो हुँदो रहेछ। जियोजेब्रामा स्क्रिनमा हेर्नुहोस् त, जियोजेब्रामा ग्राफ पेपर आइसकेको छ र यहाँ पनि हामीले एउटा ज्यामितीय आकृति लिएका छौँ जुन के छ एबिसी, 3वटा शीर्ष बिन्दुहरू जोडेको हुनाले यहाँ पनि त्रिभुज नै छ। अब हामी यो त्रिभुजलाई विस्थापन गर्नेछौँ। ल मलाई यहाँ हेरेर विस्थापन भेक्टर कति छ भन्नुहोस् त, हामी कता जानुपर्ने छ र हामी कति युनिट जानुपर्ने छ भन्नुहोस् त। गुड, सही भन्नुभयो। यहाँ देखाएको यो रेखा नै विस्थापन भेक्टर हो नि। यहाँ हेर्नुहोस् त, 3 एकाइ दायाँ गएर 1 एकाइ माथि जानुपर्ने छ। हामीले कसरी चाहिँ विस्थापन गर्ने रहेछौँ? 3 एकाइ दायाँ र 1 एकाइ माथि लान्छौँ। केलाई? त्रिभुजका प्रत्येक शीर्ष बिन्दुलाई। ल हेर्नुहोस् है त, एबाट हामी 3 एकाइ यता सरौँ, 1 2 3 र त्यहाँबाट 1 एकाइ माथि जाँदा कहाँ बन्दो रहेछ ए ड्यास? हेर्नुहोस् त, देख्नुभयो ए ड्यास आयो। यो चाहिँ ए को प्रतिबिम्ब हो। अब फेरि बीबाट पनि हामी 3 1 नै सर्छौँ। 3 1 को अर्थ 3 एकाइ दायाँ र 1 एकाइ बायाँ हो। 1 2 3 र योबाट माथि 1 एकाइ 1 भनेपछि बी ड्यास कहाँ आयो? यसलाई पनि हेर्नुहोस् त, हामीले बी को प्रतिबिम्ब पनि देखिसकेका छौँ हैन त। ल अब सी को पनि प्रतिबिम्ब कहाँ हुन्छ? ल त्यो चाहिँ तपाईहरुले गणना गर्नुस् है। भन्नुस् त कता रे? गुड, 1 2 3। अब कता जाने? माथि कि तल? भन्नुस् त। गुड, माथि 1 एकाइ। त्यसो भयो भने हामीले सी ड्यास पनि पाइसकेका छौँ। अब ए को प्रतिबिम्ब ए ड्यास, बी को प्रतिबिम्ब बी ड्यास, सी को प्रतिबिम्ब सी ड्यास, केबाट? विस्थापन पछिको प्रतिबिम्ब है आइसकेको छ। हामी अब के गर्छौँ रे? सम्झनुस् त, अघि भर्खर पनि हामीले बोर्डमा गरिसकेका छौँ नि। गुड, अब हामी ए ड्यास देखि बी ड्यास, बी ड्यास देखि सी ड्यास अनि सी ड्यास देखि ए ड्यासलाई जोड्ने छौँ। जोड्यौं? यतिकैमा सकियो त? भन्नुस् त विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के गर्नुपर्छ? गुड, अब हामीले ए देखि ए ड्यासलाई जोड्नुपर्छ, बी देखि बी ड्यासलाई जोड्नुपर्छ, सी देखि सी ड्यासलाई जोड्नुपर्छ। किन जोड्नुपर्छ भने हामीले त्यो विस्थापन भेक्टर देखाएको हो। कता गएको छ र कति परिमाणमा गएको छ भन्ने कुरा त्यो रेखाले जनाउँछ। ल त्यसलाई पनि जोडौँ है त। देख्नुभयो नि, हाम्रो चित्र एबाट ए ड्यास दायाँतिर गएकोले यहाँ हामीले एरो देखाएका छौँ। एरो दिन बिर्सनु हुँदैन, सम्झनुस् है। बी देखि बी ड्यासलाई जोडेर पनि हामीले एरो दिएका छौँ अनि सी देखि सी ड्यासलाई जोडेर पनि हामीले एरो दिएका छौँ। ल अब यही चित्र हेरेर अघि नै हामीले के तथ्य हुन्छन् भनेको रे विस्थापनको भन्नुस् त। ल यहाँ चाहिँ छ कि छैन हेर्नुस् न। यो एबिसी र ए ड्यास बी ड्यास सी ड्यास बराबर छन् कि छैनन् होला? अनुरूप छन् कि छैनन् भन्नुस् त। गुड, यिनीहरू बराबर छन्। अनि अर्को ए देखि ए ड्याससम्मको दूरी, बी देखि बी ड्याससम्मको दूरी अनि सी देखि सी ड्याससम्मको दूरी पनि के छ? बराबर नै छ। अनि अर्को यो ए ड्यास रेखा हाम्रो विस्थापन भेक्टर यहाँ देखाइएको छ 3 1 लेखेर, योसँग के छ? समानान्तर छ। त्यसरी नै बीबी ड्यास पनि योसँग के हुन्छ? समानान्तर नै हुन्छ र सीसी ड्यास पनि योसँग के हुन्छ? समानान्तर नै हुन्छ। बुझ्नुभयो त? हो। ल त्यसो भए हामी फेरि अर्को एउटा चित्र हेरौँ न त। यहाँ एउटा ज्यामितीय आकृति देखाइएको छ। हेर्नुस् त कतिवटा भुजा छ यसमा? 1 2 3 4 5, 5वटा भुजा रहेछ। 5वटा भुजा भएपछि यो के हो? चतुर्भुज हो र? होइन, चतुर्भुज भए त 4वटा भुजा हुन्थ्यो नि है। 5वटा भएपछि यो पञ्चभुज हो। तर यो अनियमित पञ्चभुज हो किनकि कुनै पनि बराबर छैन नि त यसमा भुजाहरू है। ल यसलाई हामीले विस्थापन गर्दैछौँ। विस्थापन गर्नको लागि यता हेर्नुस्, यहाँनिर 3 अप भनेको छ। त्यो भनेको 3 एकाइ माथि सार्नुहोस् भनेको। यही नै यसको विस्थापन भेक्टर हो। 3 अप, 3 ले के जनायो? परिमाण, अपले के जनायो? भन्नुस् त? दिशा।
अब यसलाई हामीले हेरौँ है त। ल कहाँ जाने भन्ने कुरा पनि यो रेखाले जनाइहाल्यो। अब हामी कस्तो चित्र आउँछ भन्ने पनि हेर्छौँ। हेर्नुहोस् त, त्यहाँ विस्थापन भइसकेको छ। म अब यसलाई विस्थापन भेक्टरहरू परिवर्तन गर्दै जान्छु। हेर्नुहोस् है त, त्यो चित्रमा परिवर्तन आउँछ कि आउँदैन। ल हेर्नुहोस्, मैले सार्दै जाँदा यहाँ आएर एकपटक त खप्टियो नै जेरोमा हुँदाखेरि। अब मैले के गरेँ, बायाँतर्फ सारेँ। हेर्नुहोस् है, 1 डाउन भनेको छ। 1 डाउन भनेको हामी जहाँ चित्र थियो त्योबाट एक एकाइ तल झरेका छौँ। अब फेरि मैले दायाँ तलतिर सार्दैछु चित्र। हेर्नुहोस्, सबै भेक्टरदेखि सबै सरेको देखिरहेको छ। अब मैले यसलाई बढाउँदै बढाउँदै आएँ। जेरोमा आउँदा फेरि त्यहीँ खप्टियो। जेरो भनेको हामीले विस्थापनै गरेका छैनौँ भन्ने हो। अब हामी प्लसतिर विस्थापन गरौँ है त। हेर्नुहोस् त, माथि माथि गयो। यसरी नै हामीले तलको, मैले तल माथि कसरी विस्थापन हुन्छ त देखाएँ। यसैलाई हामीले दायाँ बायाँ पनि त विस्थापन गर्न सक्छौँ नि, होइन र? हो। ल हेर्नुहोस् है त, दायाँ बायाँ विस्थापन हुँदा के हुँदो रहेछ। ल हेर्नुहोस्, मैले यसलाई बायाँतर्फ विस्थापन गराउँदैछु। विस्थापन हुँदा यो सर्दैछ। अब मैले यसलाई दायाँतर्फ पनि लग्दैछु। हेर्नुहोस् त, यो पनि सर्दैछ। यसरी हामीले विस्थापनका भेक्टरहरू परिवर्तन गर्दै गयौँ भने यसको विस्थापनको प्रतिबिम्बमा पनि परिवर्तन आउँछ। तर परिवर्तन भनेको स्थानको मात्रै परिवर्तन हो नि फेरि, बुझ्नुहोस् है। किनभने आकार प्रकार अवस्थामा त केही परिवर्तन आउँदैन भनेर हामीले भनिसकेका छौँ, होइन त? गुड। यसमा खाली के स्थानमा मात्रै परिवर्तन हुन्छ। माथि जान्छ, तल जान्छ, दायाँ जान्छ, बायाँ जान्छ, कति एकाइ जान्छ। यही नै त हाम्रो विस्थापन हो। ल अब बुझ्नुभयो त यो। ल त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, आज हामीले के कुरा पढ्यौँ एकपटक सम्झने प्रयास गरौँ है त। विस्थापन भनेको के हो भनेर जान्यौँ, होइन त? गुड। के हो त विस्थापन भनेको, भन्नुहोस् त एकपटक। स्याबास। समतल सतहमा रहेका वस्तु वा ज्यामितीय आकृतिका हरेक बिन्दुहरू उत्तिकै दूरी र उही दिशामा स्थानान्तरण हुनुलाई विस्थापन भनिन्छ। अनि विस्थापनका अवस्थाहरू के हुनुपर्ने रहेछ? विस्थापन हुनको लागि जहिले पनि हामीलाई परिमाण र दिशाको आवश्यकता पर्ने रहेछ, होइन त? गुड। अनि विस्थापनका तथ्यहरू के हुन् भन्ने बारेमा पनि जान्यौँ। अब भने हामीले अघि ग्राफ पेपरमा त हामीले विस्थापन गरिसकेका छौँ। त्यहीको आधारमा, त्यही छलफलको आधारमा यो तपाईँहरूको गृह कार्य हो। यसमा हेर्नुहोस् त, तल दिएका ज्यामितीय चित्रहरूलाई ग्राफ पेपरमा विस्थापन गर्दा बन्ने प्रतिबिम्ब खिचेर देखाउनुहोस्। सबैभन्दा पहिला तपाईँहरूले ग्राफ कपीमा यो एफलाई जस्ताको तस्तै बनाउनुहोस्। थाहा छ नि कसरी बनाउने। हामीले यो ए बिन्दु कति छ गणना गर्नुहोस् न। जेरोबाट उद्गम बिन्दुबाट 1 2 एकाइ गर, 1 एकाइ माथि जाँदा ए आयो। त्यसरी नै जे भनेको कति छ हेर्नुहोस् त, 1 2 3 1 जे आयो। यसै गर्दै सबैको प्रत्येक कर्नरहरू गणना गर्नुहोस् र आफ्नो कपीमा सार्नुहोस्। यो सारेपछि यसलाई भने विस्थापन भेक्टर के हो त? ल भन्नुहोस् त। विस्थापन भेक्टर हेर्नु त, यहाँ 1 2 3 3 एकाइ बायाँतिर लैजानुहोस् भनेको छ नि, होइन त? गुड। यसलाई अब प्रत्येक कर्नरलाई 3 एकाइ बायाँतिर सारेर जोड्नुहोस् है त। ल यसरी नै यो चित्रलाई तपाईँहरूले के गर्नुहोस्, उही एफ छ, 1 2 3 4 4 एकाइ दायाँतर्फ सार्नुहोस् है त। ल त्यसै गरी यो त्रिभुजलाई पनि अघि नै हामीले गरेकै अनुसार यसको भेक्टर हेर्नुहोस् त, 4 3 भनेको छ। 4 दायाँ गएर 3 माथि जाँदा कस्तो आकृति बन्छ त्यो प्रतिबिम्ब बनाउनुहोस् है। अनि यो तपाईँहरूको पाठ्य पुस्तकमा भएको अभ्यास 8.3 को प्रश्नहरू हो। यसलाई यो चित्र बनाएर यमको कति छ लम्बाइ स्केलले नाप्नुहोस् र एबाट त्यति नै दूरीमा यसलाई दायाँतर्फ सार्नुहोस्। त्यसरी नै बीबाट पनि यसलाई दायाँतर्फ सार्नुहोस्।
तपाईहरूले सबै छलफलबाट बुझिसक्नु भएको छ होइन त विद्यार्थी भाइ बहिनीहरू? यो ख नम्बर, ग नम्बर, अर्को क्वेसन यसलाई पनि एरोले जता देखाएको छ त्यसको पहिला रुलरबाट लम्बाइ नापेर त्यही दिशातर्फ विस्थापन गर्नुहोस् है त। ल, मलाई आशा छ आज हामीले पढेका पाठहरू अथवा छलफल गरेका विषयवस्तुहरू तपाईँहरूले राम्रोसँग बुझ्नुभएको छ र त्यसैका आधारमा यी पाठ्यपुस्तकमा दिएका यी प्रश्नहरू हल गर्नुहुनेछ। हस्त, धन्यवाद, नमस्कार।